अगाडि कमल भाइ हुनुहुन्छ, एक्टिभ मादल मुखैले बजाउँदै हुनुहुन्छ। भनेदेखि मेरो छेउमा पङ्कज भाइ एकदम यहाँ यतापट्टि बजाउ। कस्तो भयो आजको ट्रिप? एकदम मजा आयो होइन? माछा कम्ती परेन त रातभरि घुर्दै खाएको। अब हामी कहिले आउँछ फेरि? अब सन्डेको बेलुका फेरि आउने लान्छ होइन। अब चाहिँ हामी हाम्रो गाडीको छेउमा आइपुगिसक्यौँ खोलाबाट, र अब चाहिँ हामी गाडीमा यो चाहिँ हाम्रो गाडी हो। अब हामी चाहिँ गाडीमा बसेर चाहिँ जान्छौँ, किनभने अब हामीलाई ढिलो पनि भइसकेको छ होइन। यो सामानहरू चाहिँ हाम्रो यो हाल्नु पर्छ। कहिले हाल्नु पर्ने हो? पानी परे तापनि हामीलाई कुनै डर थिएन, किनभनेदेखि हामीले त्यस्तै खालको इन्तजाम गरेको थियौँ पानीको लागि पनि हामीले। र विशेष गरी चाहिँ मलाई साह्रै मजा लागेको चाहिँ यो भोल्डुङ, यो चाहिँ तपाईँले देख्नुहुँदैछ, यो चाहिँ 20 लिटरको यो चाहिँ सिन्टेक्सको काम गर्छ यो चाहिँ है होइन। फोल्डिङ सिस्टम फोल्डेबल रहेछ। यो चाहिँ अब साह्रै राम्रो लाग्यो। हाम्रो कमल भाइले ल्याउनु भएको छ, कहाँबाट ल्याउनु भएको मलाई थाहा छैन, तर साह्रै लोभ लाग्यो यो चाहिँ है, दामी छ। 20 लिटर चाहिँ तपाईँलाई लगभग 8 जनादेखि 10 जनासम्मको लागि चाहिँ रातभरिको लागि पानी चाहिँ इनफ तपाईँले यसमा बोक्न सक्नुहुन्छ। र लगभग हामी अब गाडीमा हाम्रो सामानहरू हालिसकेको छौँ। यहाँ छुट्यो भाइ एउटा। अब चाहिँ हामी त्रिवेणीको यो सानो सानो घरबाट अब हामी घर जाँदैछौँ। पर्ला आँटेको जस्तो लाग्दैछ मलाई, सायद पानी पर्छ जस्तो लाग्दैछ। अब हामी लागेको राति आएको हामी इन्जोय गऱ्यौँ। अब चाहिँ हामी आइपुग्छौँ कालिम्पोङ भाइकोमा। हामी घरतर्फ जानेछौँ। रातभरि हिँडेकोले थाकि पनि सकेको छ, अनि मजा पनि आयो। जानै पऱ्यो होइन। त्रिवेणी हस्पिटल हो। कोभिडको समयमा चाहिँ धेरै मान्छेहरूलाई यहाँ राख्ने गरिन्थ्यो, जसलाई चाहिँ कोभिड पोजिटिभ भएको छ। र अहिले चाहिँ हामी अब गाडीमा चढ्दैछौँ। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। अलि चाहिँ हामी घरतर्फ। भाइ ठिकै छ? कमल भाइ ठिकै छ? हजुर। अब लाग्यो हामी गाइस यहाँ चाहिँ आउनुहोस् है, यसरी हामी यस्तै हत्तु भएर जानुहोस्। तर मजा आयो है। मजा आयो। अब जानु यो गर्ने त अम्बक चाहिँ सुनिरहेको। अम्बकको खाएको नि जुस मैले। ए हो। ओके ल ओके, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। स्टे सेफ, स्टे। अब चाहिँ त्रिवेणीबाट उकालो टिस्टातर्फ, र अब हामी कालिम्पोङ जाँदैछौँ।
बाहिर त सिमसिम पानी पर्नु थालेछ। यो माथिको बाटो चाहिँ जोरथाङ नाम्ची जाने बाटो हो सिक्किमको। यसको मुनि चाहिँ रिभर रङ्गीत अनि टिस्टाको मिश्रण भएर यहाँबाट चाहिँ अब ओह्रालो तराईतिर झर्दैछ। मजा हुन्छ, मजै हो। आउनुहोस् तपाईँहरू यस्तो ट्रिपमा, घरमा बेसी फ्रस्ट्रेटेड भएर यस्तो ट्रिपमा पनि आउनुहुन्छ क्या। माइन्ड फ्रेस हुन्छ, मजा आउँछ। तर मिल्ने सिन आउनुपर्छ क्या। त्यो खाने एक्सपिरियन्स आउँदैन फेरि खोलातिर झऱ्यो भने डोरीहरू पनि छैन भरे। तर हाम्रो चाहिँ गतिलो थियो डोरी चाहिँ, शक्तिमान पनि तान्ने खालको डोरी थियो हाम्रो। बाटो चाहिँ मजाको छ है।